मगर आज चाहिँ म मुकबाङ गर्न गइरहेका छु। यो भात पर्क मासु हैन। अब खान सकिन्छ कि सकिँदैन अब हेर्नुपर्छ। मैले रेडी गरेँ है त। अब कस्तो तातो हो। पर्क मासु है यो। पर्क देखाउन मासु हैन हातले नै यसरी। तपाईहरु पनि मुकबाङ गर्नु होला। रमाइलो हुन्छ। इसमें पानी ले जाओ जो यो चाहिँ पानी मेरो है। चिस्का लाग्छ नि त मलाई। मैले यो पानी दिएको है। मेरो चाहिँ अब मुकबाङ सुरु गरिसकेँ। मैले हिजै प्लान गरेको थिएँ म भोलि मुकबाङ गर्छु भनेर। हिजै प्लान रातिको कहिले भयो उहाँ चाहिँ मेरो मम्मी है। तपाईँहरू पनि मुकबाङ गर्नुहोला। रमाइलो हुन्छ है। अनि यसरी नै हेरिदिनु होला। यसरी नै हेर्छौँ है।
हरियो ल्याएर यहाँ चाहिँ रात भएको छ तपाईँहरूकोमा बिहान चाहिँ राति भएको छ कस्तो भनिदिनुहोस् है मेरो मोबाइल फोन चार्जमा छ अहिले कमिला छ त उ भातमा पनि के हो कमिलाई सोच भाइ भातमा त आजकलको भातमा त के बोल्छ हौ है किरा कि किरा होइन त्यो कालो कालो के हो त त्यो चामलले हो नि बाबा त्यस्तो हुन्छ त कुनै पनि ए ऊ माथि मेरो मामी है मम्मीसँग मुकबाङ गर्नु भनेको मम्मीले यसो भन्नुभयो म त सक्दिनँ तिमीले दिन्छौ तिमी आफै गर भन्नुभयो मैले त ल भन्दै एक्सक्युज मी अहिलेका लागि यति नै है तपाईँहरू पनि च्यालेन्ज गर्नु है अहिलेको लागि यति नै है मासु खाने बाखा मासु है अनि मेरो भात र अहिलेको लागि है काका यो त पार्ट 1 हो भोलि पार्ट 2 लिएर आउँछु है त बाई